नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, जब कुनै पनि विषयमा बोल्दछ पावर न्यूज, त्यसलाई गन्तव्यमा नपुर्याएसम्म बोलिरहन्छ, घोचिरहन्छ र विधिहीनता, अन्याय, अत्याचारलाई अन्त्य गर्न हरसम्भव कोसिस गरिरहन्छ। यही नै हो पावर न्यूज चरित्र। समाजका हर विषयमा अनुसन्धानात्मक प्रस्तुत हुने पावर न्यूज केही समय यता लागि परेको एउटा विषय हो। स्कुल जाने उमेर नपुगेका साना साना बालबालिकालाई लक्षित गरेर सहर बजारमा खुलेका प्री स्कुल अर्थात् मन्टेसोरी, जसमध्ये अधिकांश अवैध छन् र मापदण्ड पूरा नगरी बालबालिका हेरचाह गर्ने पसल जस्तो गरी खुलेका छन्। यस बारेको हाम्रो अनुसन्धानले के पुष्टि गरेको छ भने, नम्बर 1, अधिकांश गैर कानुनी छन्। नम्बर 2, मापदण्ड पूरा गरेका छैनन्। नम्बर 3, मन परी शुल्क लिइन्छ। नम्बर 4, लहडै लहडमा खुलेका छन्, अव्यवस्थित छन्। नम्बर 5, अति अव्यवस्थित हुनुको पीडा बालबालिकाको मस्तिष्कमा परेको छ। नम्बर 6, नकारात्मक असर परिरहेबाट बालबालिकाको भविष्य अन्योलमा परिरहेको छ। नम्बर 7, सरकारी अनुगमन छैन। सहरका अधिकांश मन्टेसोरीको हालत यस्तै छ। यसबारेका केही महत्त्वपूर्ण सामग्री हिजोको पावर न्यूजमा प्रसारण गरेपछि आज हामी यसैको फलोअप गर्दैछौँ। थप थाहा पाउनुहोस् कि नेपालमा सञ्चालित मन्टेसोरी कस्ता कस्ता छन्। यति बेला मन्टेसोरी विधिबाट पढाइ हुने मात्रै होइन, ब्रान्ड नै बनाएर मन्टेसोरी विद्यालय भन्दै गल्ली गल्लीमा स्कुल खोल्ने धन्दा चलिरहेको छ। खल्तीमा 10 लाख रुपियाँ छ भने र कतै जागिर पाइएको छैन भने मन्टेसोरी विद्यालय खोल्दै व्यापार सुरु गरे भइहाल्यो। मन्टेसोरी विद्यालय खोल्न न कुनै डिग्री चाहिन्छ, न त यथेष्ट अनुभव नै, न त मन्टेसोरी विधिमा पढाउन आवश्यक शैक्षिक सामग्री नै चाहिन्छ। 2-4 जना मान्छे जम्मा गरेर मन्टेसोरी खोल्दै व्यापार भइरहेछ काठमाडौँमा। यतिसम्म कि मन्टेसोरी विधिबाट पढाइ हुने भन्दै खोलिएका कतिपय यस्ता विद्यालयलाई मन्टेसोरी पद्धति भनेको पनि थाहै छैन। काठमाडौँ महानगरपालिकाभित्र करिब 600 को हाराहारीमा यस्ता पूर्व प्राथमिक विद्यालयहरू छन्। काठमाडौँ महानगरपालिकाले यो दर्ता गर्नको लागि, सञ्चालन गर्नका लागि केही मापदण्ड पनि बनाएको छ र बालमैत्री विद्यालय भन्दै 9 वटा सूचक जारी गरेको छ। तर काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित अधिकांश यस्ता पूर्व प्राथमिक विद्यालयहरूले, प्री प्राइमेरी स्कुलहरूले जो मोन्टेसोरी वा किन्डरगार्टनको रूपमा सञ्चालित छन्, उनीहरूले यी मापदण्डहरू पुरा गरेका छैनन् र कुनै पनि विद्यालयहरू बालमैत्री छैनन् भन्ने कुरा यहाँ गइसकेपछि, यो विद्यालयको अवस्था हेरिसकेपछि त्यो स्पष्ट देखिन सकिन्छ। सम्बन्धित निकायले अनुगमन नगर्दा, मुख्यतः महानगरपालिका वा स्थानीय निकायले अनुगमन नगर्दा यस्ता विद्यालयहरू छाडा साँडे सरह भएका छन्। मन्टेसोरी विधिबाट पढाइ हुने भने पनि अधिकांश यस्ता विद्यालयले मन्टेसोरी विधि प्रयोग नगरेको बताउँछन् शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। कुनैले त्यो किसिमको गरेको दाबी देखाएको छु मैले। तिनीहरू दाबी पनि छ, मैले केही स्कुलमा हेरेँ पनि छु। तिनीहरूले त्यो केटाकेटीहरू बस्ने सिटदेखि लिएर, बस्ने कक्षा कोठादेखि लिएर, उनीहरूले खेल्ने चौर कतिसम्म हुनुपर्छ भनेर भन्नेदेखि लिएर, अनि कतिजना बिचमा एकजना सहयोग कार्यकर्ता हुनुपर्छ, सिकाउने मान्छे हुनुपर्छदेखि लिएर यी कुराहरू पारित गरेको त्यो किसिमको कुराकानी कतै कतै देखिन्छ, नत्र धेरै ठाउँमा छैन। काठमाडौँ महानगरपालिकाभित्र अहिले करिब 600 को हाराहारीमा यस्ता विद्यालयहरू सञ्चालनमा रहेको अनुमान गरिएको छ। तर 600 मध्ये जम्मा 36 वटा विद्यालय मात्रै वैध ढङ्गले चलेको छ। बाँकी सबै विद्यालय अवैध भएको बताउँछन् काठमाडौँ महानगरपालिकाका प्रवक्ता शान्ताराम पोखरेल। अहिले चाहिँ 36 वटा चाहिँ रेकर्डमा छन्, त्यसरी नवीकरण भइरहेको भनेर सम्झिनुपर्छ। तर विगतमा वडाले गरेका त्यस्ता खालका मोन्टेसरी स्कुलहरू चाहिँ कतिपय ठाउँमा नवीकरण नगरिकन पनि चलिरहेका छन्। उहाँहरू चाहिँ आउनुभएको छैन र हामी उहाँहरूलाई मात्रै नभनेर हामी चाहिँ अब सबै वडाका सबै स्कुलहरूलाई चाहिँ दर्ता गरेँ
प्रयास गर्छौँ। नवीकरण नगरेको पनि अवैध नै ठान्नुपर्छ, किनभने एउटा निश्चित समयको लागि मात्रै त्यो नवीकरण गरेको हुन्छ, त्योभन्दा पछि गरिएन भने चाहिँ त्यो अवैध नै भनेर मान्नुपर्छ हामीले। स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 96 को उपदफा 1 घ 1 अनुसार पूर्व प्राथमिक विद्यालय सञ्चालन गर्दा स्थानीय निकायमा दर्ता गरेर सञ्चालन गर्नुपर्छ। त्यो बाहेक आवश्यक अन्य संस्थामा पनि दर्ता गर्नुपर्ने प्रावधान छ। तर काठमाडौँमा चलेका अधिकांश यस्ता विद्यालयहरूले भने कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेकै भरमा आफू खुसी सञ्चालन गरिरहेका छन्। महानगरपालिकामा दर्ता प्रक्रियामा गएको खण्डमा बाल मैत्री विद्यालयका 9वटा सूचक पूरा गर्नुपर्ने भएकाले अधिकांश यस्ता पूर्व प्राथमिक विद्यालयहरू महानगरपालिकामा दर्ता नै नगरी सञ्चालन भएका छन्। कतिपय यस्ता विद्यालय सञ्चालक त लाजै नमानी भन्छन् हामीले जिल्ला शिक्षा कार्यालयमा पनि दर्ता गरेका छौँ, जबकि यस्ता विद्यालयहरू जिल्ला शिक्षा कार्यालयमा दर्ता नै हुँदैनन्। पूर्व प्राथमिक विद्यालय सञ्चालन गर्नका लागि सबै शिक्षक शिक्षिका तालिम प्राप्त भएको हुनुपर्ने व्यवस्था छ। तर अधिकांश यस्ता विद्यालयले तालिम प्राप्त शिक्षिका नै राख्दैनन् र सस्तो मूल्यमा शिक्षिका खोजेर यस्ता विद्यालयहरू चलाइरहेका छन्। ट्रेनिङबाट पनि धेरै कुरा सिकिन्छ नि होइन, तर म चाहिँ विदाउट ट्रेनिङ आएको हो नि होइन, त्यसैले विदाउट ट्रेनिङ नभए तापनि मलाई चाहिँ यस्तो गाह्रो चाहिँ लाग्यो। यता अभिभावकलाई पनि आफ्ना बालबालिका यस्ता विद्यालयमा राख्नै पर्ने दबाब बढिरहेको छ। आफन्त वा छिमेकीका बालबालिका यस्ता विद्यालयमा पठाउने हुनाले नैतिक दबाब सिर्जना भएको बताउँछन् शिक्षाविद कोइराला। अभिभावकमा चाहिँ के भयो भनेदेखि कथित इज्जतको हाम्रो चिन्तन हो। अब फलानले गर मैले किन नगर्ने, मेरो छोरीलाई नि गर्नुपर्छ भनेर भने अभिभावकको चिन्ता। बच्चाहरूलाई के हुँदो रहेछ नि, हिजोसम्म खेल्दै बसिरहेको थियो मैसँग, आज चाहिँ ऊ मन्टेश्वरी गयो, अर्को चाहिँ किन्डर गार्डन गयो, अर्को चाहिँ प्री स्कुलमा गयो, अब म कहाँ जाने हो, त्यसो भएपछि म कहाँ जाने भनेर भन्ने बित्तिकै बाबाआमालाई चाहिँ दबाब दिन्छ। त्यसैले दबाब चारैतिरबाट सिर्जना भएको छ। बाध्यता पनि छ, किनभने आमा पनि जाहिर खान जाने, बाबु पनि जाहिर खान जाने, हजुरबा बच्चा बच्ची नबस्ने, अब जाने कहाँ, त्यसो हुँदाखेरि बाध्यता पनि छ। त्यसले बाध्यता पनि हो, देखासिकी पनि हो र इज्जतको लागि गर्नुपर्छ भनेर भन्ने किसिमको मानसिकता पनि। आमा र बुबा दुवै जागिरे हुने अभिभावकका लागि यस्ता विद्यालयहरू आवश्यकता पनि बन्दै गरेका छन्। दुवैजना व्यस्त हुने परिवारका लागि यस्ता विद्यालयहरू सहज माध्यम बनिरहेका छन्। अहिले अलिकति व्यस्तता पनि बढी हो, वास्तवमा मान्छेहरूलाई अब व्यस्तता हुन्छ, काम गर्नै पर्यो, अनि बच्चाहरूलाई कहाँ लाने भन्दाखेरिमा मन्टेश्वरी लाने। अब यसमा दुई पक्ष छ हेर्नुहोस्, अब अलिअलि व्यस्ततालाई मेन्टेन गर्नको लागि पनि हाल्नु पर्यो र राम्रो होस् भनेर पनि हाल्नु पर्यो। सानो भनेर मन्टेश्वरीमा त 2 इयर्समा त हाल्छन् नै होइन, अनि अब आफ्नो समस्याले गर्दा नि हाल्नु परेको ठिकै लाग्छ, 2 इयर्समा हाल्नै पर्छ। तर अभिभावकहरू आफ्नो आम्दानीलाई हेर्दा मन्टेश्वरी स्कुलमा तिर्ने खर्च धान्नै नसक्ने भएको बताउँछन्। बालबालिकालाई मन्टेश्वरीमा राख्नुको विकल्प पनि छैन, तर मन्टेश्वरी यति महँगो छ कि तिर्न सक्ने अवस्था पनि छैन। तर पनि अभिभावकहरू आफ्ना बालबालिकालाई यस्ता विद्यालयमा राख्न बाध्य छन्। फी स्ट्रक्चर चाहिँ महँगै हो, किनभनेदेखि हामीले चाहिँ अब जति यहाँ चाहिँ बच्चा बच्चीको लागि तिर्छौँ त्यो चाहिँ कलेजको एउटा चाहिँ स्टुडेन्टसँग चाहिँ राम्रो एउटा प्राइभेट कलेज है, प्राइभेट कलेजको चाहिँ 12 पढ्ने ब्याचलर पढ्ने लेभलकोसँग कम्पेयर गर्दाखेरि अझै पनि महँगो हुन गएको हो कि जस्तो लाग्छ मलाई। अब यस्तो छ, तर पनि अब के गर्ने, अलिकति देखासिखी नै गर्नुपर्ने अवस्था आयो। अब ठुलो भएपछि सबै बच्चाहरू ठुलो हुन्छ, फेरि अनि सानोसँग मिल्न गाह्रो हुन्छ, त्यो पनि हो वास्तवमा। शिक्षाविद प्राध्यापक डाक्टर कोइराला पनि नेपालका पूर्व प्राथमिक विद्यालयहरू एकदमै महँगो भएको बताइरहेका छन्। विद्यालयको शुल्क हेर्दा अभिभावकको क्षमताभन्दा बाहिर गएको भन्दै बपौतीबाट पाएको वा 2 नम्बरी गरेर कमाउनु पर्ने बाध्यता रहेको बताउँछन् शिक्षाविद कोइराला। अब कि बपौतीबाट ल्याउनु पर्यो कि 2 नम्बरबाट ल्याउनु पर्यो, नत्र त अर्थ केबाट हुन्छ र। बपौती भने बाउ बराजुको सन्तान सम्पत्तिबाट ल्याउनु पर्यो कि 2 नम्बरी धन्दा गर्नु पर्यो, नत्र कसरी ल्याउँछ। काठमाडौँमा सञ्चालनमा आएका यस्ता पूर्व प्राथमिक विद्यालयको मासिक शुल्क 35,000 रुपियाँदेखि 3,000 सम्म छ। जावलाखेलको युलेन्स स्कुलको मासिक शुल्क नै 35,000 को हाराहारीमा छ भने भर्ना शुल्क वार्षिक करिब 1,50,000 लाग्छ। त्यस्तै युरो किड्स, प्रिमियर, इलाइट्स, किड्स, किन्डर गार्डन, मेल्सबेरी लगायतका धेरै विद्यालयहरूको शुल्क छोइन सक्नु छ।
राम्रा मानिएका यस्ता विद्यालयहरूमा आम अभिभावकको पहुँच छैन भने सस्ता भनिएकाहरूले सामान्य मापदण्ड पनि पूरा गरेका छैनन्। तर आम अभिभावकको बाध्यताको फाइदा उठाउँदै बिना मापदण्ड र बिना कुनै सेवा अभिभावकसँग चर्को मूल्य असुल गरिरहेका छन् यी मन्टेश्वरीहरूले। नाम त मन्टेश्वरी राखेका छन्, तर मन्टेश्वरी शिक्षण पद्धतिलाई अलिकति पनि पालना गरेका छैनन् र मन्टेश्वरीका नाममा अभिभावकसँग इमोसनल ब्ल्याकमेलिङ गर्दै रकम उठाइरहेका छन्। मन्टेश्वरीका लागि आवश्यक खेल्ने चौर, कक्षा कोठा, खेल सामग्री, तालिम प्राप्त शिक्षक त छैनन् नै, आधारभूत स्वास्थ्य परीक्षणको पनि कुनै मतलब राखिँदैन। कागजमा मापदण्ड र सूचक भए पनि उनीहरूले केही पूरा गरेका छैनन्। कतिपयले एकपटक दर्ता गरेपछि न त महानगरमा नवीकरण गरेका छन्, न त कम्पनी रजिस्ट्रार कार्यालय र आन्तरिक राजस्व कार्यालयमा नै। शिक्षा ऐनले निजी विद्यालयहरूले शिक्षा दिए बापत 1% शिक्षा सेवा शुल्क तिर्नुपर्ने भनेको छ, तर अधिकांश यस्ता विद्यालयहरूले शिक्षा सेवा शुल्क तिरेका छैनन्। आन्तरिक राजस्व कार्यालय भन्छ यस्ता विद्यालयहरूले अनिवार्य रूपमा शिक्षा सेवा शुल्क दाखिला गर्नुपर्छ। करदाताहरूले आफूले व्यवसाय सञ्चालन गरेको दिनदेखि नै स्थायी लेखा नम्बर लिए पनि वा नलिए पनि व्यवसाय सञ्चालन गरेको दिनदेखि कर तिर्नुपर्ने उसको दायित्व हुन्छ। त्यसो हुँदा स्कुल विभिन्न निकायहरूमा दर्ता भई सञ्चालन भएका वा दर्ता नभई सञ्चालन भएका जुन शिक्षण संस्थाहरू छन् तिनीहरूले स्थापनादेखिकै समयदेखि कर तिर्नुपर्ने र आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयबाट अनुगमन हुँदा दर्ता नभई वा कर नतिरी सञ्चालन भएको पाइएमा आन्तरिक राजस्व विभागले कारबाही गर्छ। उहाँहरूलाई कुनै पनि किसिमको छुट हुँदैन। तर ऐन र कानुनमा जे कुरा लेखिएको भए पनि व्यवहारमा भने यस्तो अभ्यास भएकै छैन। मन्टेश्वरी नाम राख्ने तर किन पद्धति अनुसरण नगरेको भनेर सोध्यो भने 100% गर्नै सकिँदैन भन्छन् उनीहरूको सहज जवाफ हुन्छ हाम्रो 100% मन्टेश्वरी होइन। मैले मन्टेश्वरी एक्चुअली देखेर आएको विदेशतिर आएको सेटअप भिन्दै हुन्छन्, तर विदेश र यहाँमा हामीले कम्पेयर गर्न मिल्दैन। मलाई लाग्छ धेरै स्कुलहरूले दे आर ट्राइङ देयर बेस्ट टु गिभ द मन्टेश्वरी मेथड, तर पर्फेक्ट 100% छ भनेर चाहिँ म भन्नु सक्दिनँ। यसरी अहिले काठमाडौँ उपत्यका लगायत देशभर नै मन्टेश्वरीको लहर चलेको छ। मन्टेश्वरीका नाममा अयोग्य शिक्षक शिक्षिका मात्रै राखिएका छैनन्, मापदण्ड समेत बिर्सिएर बालबालिकाको स्वास्थ्यसँगै भविष्यमाथि पनि खेलवाड भइरहेको छ। वस्तुसँगको प्रत्यक्ष साक्षात्कारबाट सिक्ने पद्धति मन्टेश्वरीको हालत नेपालमा यतिसम्मको हुनु र यसरी सञ्चालन भइरहँदा पनि सरकारी निकायको आँखासम्म नपुग्नु निकै विडम्बनाको विषय छ। जबकि नेपालका सरकारी तथा गैर सरकारी निकायका सयौं अभिभावकका साना साना बालबालिकाहरू मन्टेश्वरीमै लगेर थन्काइएका हुन्छन् र यस्तो जर्जर अवस्थाको अवलोकन वा अनुगमन समेत गरिएको पाइएको छैन। हामी यसबारेको सामग्रीमा विज्ञ तथा सरकारी अधिकारीको भनाइ सहित आउँछौं, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। साना साना नानी बाबुहरूलाई लक्षित गरेर नेपालका सहर बजारमा खुलेका मन्टेश्वरी बारेको लामो अनुसन्धानपछि तयार पावर न्युज प्रस्तुत छ निरन्तर। र नेपालमा मन्टेश्वरीको हालत हेर्दा लाग्छ यो सरकारी अनुगमन र नियन्त्रण भन्दा बाहिर गइसकेको छ। यसकारण सरकारले तत्कालै यस्ता मन्टेश्वरीमा अनुगमन थालेर यिनको हालत या त सुधार्नु पर्यो या त बन्द गरिदिनु पर्यो, अन्यथा बाल मस्तिष्कमा खराब असर परिरहेको देखिएको छ। यसबारेको बाँकी सन्दर्भ अबको क्रममा। अहिले काठमाडौँ महानगरपालिकाभित्र करिब 600 वटा, काठमाडौँ जिल्लाभित्र कुल करिब 700 र काठमाडौँ उपत्यकामा करिब 1000 पूर्व प्राथमिक विद्यालयहरू सञ्चालनमा रहेको अनुमान गरिएको छ। तर काठमाडौँ महानगरपालिकाभित्रकै कुरा गर्ने हो भने जम्मा 36 वटा पूर्व प्राथमिक विद्यालय मात्रै वैध ढङ्गले चलेका छन्। यो सङ्ख्यालाई प्रतिशतमा हेर्ने हो भने जम्मा 6% मात्रै हो, जबकि करिब 95% अवैध यस्ता पूर्व प्राथमिक विद्यालयहरू
अवैध ढङ्गले चलिरहेका छन्। एकाध पूर्व प्राथमिक विद्यालयहरूले सम्पूर्ण मापदण्ड पूरा गरेर सञ्चालन गरेको भए पनि अधिकांश मन्टेश्वरी विद्यालयहरू मापदण्ड विपरीत नै सञ्चालन भइरहेका छन्। मन्टेश्वरी विधि अनुसार शिक्षा दिन त पर्याप्त खेल सामग्री वा वस्तुसँग प्रत्यक्ष साक्षात्कार गराउनु पर्ने हो, तर यहाँ त्यस्तो केही छैन। सरोकारवाला निकायको अनुगमन नहुँदा यस्ता विद्यालयहरूले मनोमानी गरिरहेका छन्। यहाँ त 11 महिनाको बच्चालाई समेत मन्टेश्वरी विद्यालयमा भर्ना गरिएको छ। काठमाडौँमा नाम चलेको एक मन्टेश्वरीका सञ्चालक भन्छन् 11 महिनाको बच्चालाई समेत मन्टेश्वरी भनेर राख्नु त बदनाम र अपराध नै हो। स्कुल एजुकेसन स्टार्ट चाहिँ नि कम्तीमा 2 इयर्स कम्प्लिट भएपछि गर्नुपर्छ भनेर तपाईँले भने जस्तो 11 महिनामा कतै राख्छन् भने प्री स्कुल एजुकेसन राख्छन् भने त्यो गलत हो। बाल बालिकालाई शिक्षा दिन सुरु गर्ने उमेर 3 वर्ष पुगेपछि मात्रै हो। 11 महिनाको बच्चालाई राख्न परे चाइल्ड केयर सेन्टरमा राख्नुपर्छ, तर यहाँ त मन्टेश्वरी वा पूर्व प्राथमिक विद्यालय भन्दै स्वीकृति लिने र चाइल्ड केयरको काम गर्ने संस्था धेरै छन्। त्यति मात्रै होइन, 2 वर्षको बच्चालाई 8 किलोमिटर टाढाबाट समेत विद्यालयमा भर्ना गरिएको छ। भ्यानमा राखेर दौडाइन्छ। दैनिक 16 किलोमिटर भ्यानमा गुड्ने बच्चाको अवस्था कस्तो होला त्यो कसैले खोजी गर्दैन। पैसा पाए जहाँबाट जसरी पनि बालबालिका टिपेर भर्ना गर्ने चलन बढिरहेको छ। मिल्स बेरीका सञ्चालक सुनिल दाहाल भन्छन् 3.5 किलोमिटर भन्दा टाढाबाट 5 वर्ष मुनिका बालबालिका बोक्नु हुँदैन। बच्चाको लागि अर्ली एजको अभियसली प्री स्कुल भनेपछि 2 वर्षदेखि 5 वर्षभित्रको बच्चाहरू हुन्छन्, 5+ सम्मको बच्चाहरू हुन्छन्। उनीहरूको लागि चाहिँ नि प्रपर डिस्टेन्स भनेको म्याक्सिमम हामीले 3.5 किलोमिटरको सराउन्डिङ्समा राम्रो प्री स्कुल छानेर अभिभावकहरूले स्कुलमा राख्दा चाहिँ सबभन्दा उपयुक्त कुरा हो। अब र यसलाई म्याथमेटिकल्ली भन्यो भने 3.5 किलोमिटरसम्म डिस्टेन्सलाई प्र्याक्टिकल डिस्टेन्स मान्दा हुन्छ। घर नजिकै विद्यालय भएमा अभिभावकलाई पनि सजिलो हुन्छ, तर यहाँ नाम चलेका आधारमा वा अन्य कुनै कारणबाट 8 किलोमिटर टाढाबाट समेत बाल बालिकालाई मन्टेश्वरीका नाममा यात्रा गराइएको छ, जुन बाल मनोविज्ञान र बाल स्वास्थ्यका दृष्टिले गलत छ। स्थानीय निकायले अनुगमन नगर्दा मन्टेश्वरीमा खुवाइने खाना स्वस्थकर छ कि छैन भनेर जाँच समेत हुँदैन। हुन त यस्ता मन्टेश्वरी आफैले यस्तो जाँच गराउनु पर्ने हो, तर सरकारलाई चासो छैन भने व्यापारीलाई के को चिन्ता। विदेशमा मन्टेश्वरी पढाउन कम्तीमा पनि ब्याचलर पास गरेर शिक्षक तालिम लिएको र चाइल्ड साइकोलोजी पढेको हुनपर्ने प्रावधान छ, तर नेपालमा त यस्तो छ कि एसएलसी पास गरेर 1-2 वर्ष बाल बालिकालाई पढाएका र 2 महिना तालिम लिएकाहरूले नै मन्टेश्वरीको तालिम दिइरहेका छन्। न त मन्टेश्वरीमा पढाउने शिक्षिकाको आवश्यक योग्यता पुगेको छ, न त शिक्षिकालाई तालिम दिने प्रशिक्षकको नै। त्यति मात्रै होइन, पाठ्यक्रम विकास केन्द्रले पूर्व प्राथमिक शिक्षाको लागि पाठ्यक्रम बनाएको भए पनि कुनै पनि यस्ता विद्यालयले पाठ्यक्रम अनुसार अध्यापन गर्दैनन्। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला भन्छन् यो हेर्ने जिम्मेवारी शिक्षा मन्त्रालयको पनि हो। आफूले पाठ्यक्रम बनाइदिइसकेपछि बाल विकासको निम्ति पनि बनाइदिइरहेछ, आफूले बनाइदिएपछि पाठ्यक्रम लागू भयो कि भएन भनेर पनि खोज्ने काम चाहिँ शिक्षा मन्त्रालयको हो। तर शिक्षा मन्त्रालय पनि अनुगमनको जिम्मेवारी महानगरको भएको भन्दै पन्छिने प्रयास गरिरहेको छ। स्थानीय स्वायत्त शासन ऐनले पूर्व प्राथमिक विद्यालय सञ्चालन स्वीकृति तथा अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिएको भन्दै उसले नै अनुगमन गर्नुपर्ने बताइरहेको छ। यद्यपि शिक्षा मन्त्रालयले पनि यस्ता विद्यालयहरूको अनुगमन गरिरहेको बताउँछन् मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल। बेसिकल्ली यो निजी क्षेत्रका विद्यालयहरूमा संस्थाहरूमा सञ्चालन भएका उनीहरू त्यो समस्या भए छ, तर पनि हामीले फेरि यस्तो त विद्यालयसँग जोडिएर प्री प्राइमरीको अम्ब्रेलाभित्र जे पर्छ
त्यसको सबै तथ्याङ्क लिने काम चाहिँ हामीले गर्छौँ। फेरि डे केयर सेन्टरका मापदण्डहरू अब स्वास्थ्यले कसले दिन्थ्यो होला, दिनुहुन्थ्यो, तर यो विषय चाहे त्यो बालबालिकाको इसिडीको कुरा होस् अथवा पूर्व प्राथमिक शिक्षाको कुरा होस् अथवा तपाईँले भने जस्तै मन्टेसरी लगायतका अरू कुरा होस्, यो चाहिँ स्थानीय निकायबाटै चल्नुपर्ने चिज हो। त्यसो त पूर्व प्राथमिक विद्यालय सञ्चालकहरू समेत आफूहरूलाई अनुगमन होस् भनिरहेका छन्। मन्टेश्वरीका नाममा मन परी चलेको उनीहरू स्वयंको स्वीकारोक्ति छ, तर अहिलेसम्म कुनै पनि संस्थामा महानगर वा अन्य कुनै सरोकारवाला निकायले अनुगमन गरेका छैनन्। कस्तो हुन्छ भने एउटा सरकारको नियम हुन्छ, अनि नियम यो हो तपाईँहरूले यो गर्नुहोस् भनेर हामीलाई पनि थाहा हुन्छ, किनभने एभ्री स्कुल इज रनिङ द वे दे वान्ट टु। उनीहरूको एउटा गाइडलाइन त छ, नोबडी इज रनिङ ऱ्याम्पेन्ट, हाम्रो पनि गाइडलाइन छ, हरेक स्कुलको छ। अब यो वा त्यो बहाना गरेर पन्छिने अवस्था छैन। मन्टेश्वरीका नाममा सहरमा अराजकता नै मचिएको छ। नियामक निकाय निष्क्रिय बनिदिँदा यस्ता विद्यालय सञ्चालकहरूले मनोमानी गरिरहेका छन्। राम्रा भनिएका पूर्व प्राथमिक विद्यालयहरूमा पनि आर्थिक अराजकता छ। एकाध यस्ता विद्यालय नियमसङ्गत चलेको भए पनि अधिकांश नियम विपरीत छन्, जसबाट एकातिर राज्यलाई तिर्नुपर्ने कर समेत चुहावट भइरहेको छ भने भोलि केही भएमा त्यसको जवाबदेही निकाय पनि छैन। यसर्थ अब तुरुन्तै अनुगमन सुरु गरी मन्टेश्वरीका नाममा भइरहेको शैक्षिक अराजकता रोक्नु पर्दछ र यस्ता संस्थाहरूमाथि नियन्त्रण हुनुपर्दछ। कति बालबालिका भएका स्थानमा कति विद्यालय खोल्नेदेखि कतिदेखि कति शुल्क लिने हो त्यसको समेत स्पष्ट व्यवस्था गरिनुपर्दछ। जहाँका 95% मन्टेश्वरी स्कुल अवैध र मापदण्ड विपरीत छन्। मन परी शुल्क असुल्ने काम भइरहेको छ। अव्यवस्थित र अस्तव्यस्त तरिकाबाट चलेको छ। सटर भाडामा लिएर पसल खोले जसरी लहडै लहडमा कमाउनका लागि खोलिएको छ। न त तालिम प्राप्त शिक्षक शिक्षिका, न त पर्याप्त र आवश्यक सामग्रीहरू नै। यतिसम्म कि 11 महिनाको नाबालक नाबालिकालाई समेत भर्ना लिएर बाल अधिकारकै हुर्मत लिने काम भएको देखिएको छ। यस्ता गतिविधिबाट भविष्यका कर्णधार मानिने ती सारा बालबालिकाको जीवनमा नकारात्मक असर मात्र पारिएको छ। तैपनि यो देशको सरकारी निकाय न अनुगमन गर्छ न त चासो नै देखाउँछ। यसकारण असरल्ल खोलिएका पसल जस्ता मन्टेश्वरी स्कुल भनिएकाहरूको तत्कालै अनुगमन गरेर तिनलाई मापदण्डमा ल्याउन वा नआउनेलाई बन्द गर्नका लागि हामी सरकारसँग फेरि पनि अनुरोध गर्दछौँ र हामी यसबारे निरन्तर फलोअप गरिरहन्छौँ। आजलाई चाहिँ यति नै पावर न्युज। बिदा दिनुहोस्। नमस्ते।